जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु। अहिले विशेष गरी इन्डिया र नेपालमा धर्मनिरपेक्षतामाथि ठुलो षड्यन्त्र भइरहेको छ र विशेष गरी नेपाललाई हिन्दू राष्ट्र बनाउने त्यसै गरी भारतलाई पनि हिन्दू राष्ट्र बनाउने अभियानमा अहिले यहाँका हिन्दूवादीहरू सल्बलाएका छन् र विशेष गरी यही कुरालाई मध्यनजर गरेर एउटा आर्टिकल नयाँ पत्रिका 2078 को कार्तिक 26 शुक्रवार को पत्रिकाबाट म एउटा आर्टिकल जेमसी टिभी का दर्शकहरुको लागि लिएर आएको छु र नास्तिकले सूत्रपात गरेको हिन्दू राष्ट्रवाद भारत को धर्मनिरपेक्षतामाथि अहिले खतरा मडारिरहेको छ। हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टी भाजपा का नेता एवं पूर्व प्रधानमंत्री एवं प्रधानमंत्री नरेन्द्र मोदी नेतृत्व को सरकार ने 20 करोड़ मुसलमान अल्पसंख्यकलाई शिकार बनाइरहेको छ र भारत विश्वकै सबैभन्दा विशाल लोकतंत्र हो तर थुप्रै विज्ञका अनुसार भारतीय लोकतंत्र खतरा में परेको छ। दक्षिण एशियाली मामिला को अध्यता दक्षिण एशियाली मामिलाको अध्यता भएको नाताले भारतको हालको हिन्दू पहिचानवादी रुझान भएको राजनीतिले बेलायती साम्राज्यवादी उपमनेश रहेको समय अर्थात् 20 औं शताब्दीमा जरा गाडेको हो भन्ने मेरो मत रहेको छ। सन् 1923 को उपनिवेश विरोधी विनायक दामोदर सावरकरले पहिलोपटक हिन्दुत्व शब्दको प्रयोग गरेका थिए जसको अनुवादको मोटामोटी रूपमा हिन्दूपना भन्ने हुन्छ। यसले मूल भारतको कल्पना गरेको थियो जसले भारत माताको भूगोल भाषा एवं धर्मलाई अपनाओस् यो विचारधारा एक नास्तिकको थियो अर्थात् सावरकरलाई राजनीतिक उपाध्येयता बाहेक धर्ममा खासै रुचि थिएन। सन् 1910 उनलाई तत्कालीन ब्रिटिस भारतका एक वरिष्ठ अधिकारी कर्जन बिल्लीको हत्या र प्रयासको आरम्भमा आजीवन कारावासको सजाय सुनाएको थियो। जेलमै रहेका बेला सावरकरले आफ्नो आधारभूत ग्रन्थ हिन्दुत्व हुइज अ हिन्दू लेखेका थिए। हिन्दू राष्ट्रवादका धुरन्धर विद्वान क्रिस्टोफे जेफ्रोलेट सावरकरको यो पुस्तकलाई हिन्दू राष्ट्रवादको पहिलो घोषणापत्र मान्छन्। सावरकरले बाहिरी अतिक्रमणकारी भन्ने इस्लाम र इसाई धर्मविरुद्ध भारतको मूल धर्महरू एकजुट हुन् भन्ने चाहन्थे। त्यस समयमा सावरकर भारतीय उपमहाद्वीपलाई विशाल हिन्दू राष्ट्र वा साझा भूगोल धर्म एवं संस्कृति भएको राष्ट्र मान्थे। यो विचारअनुसार बौद्ध जैन एवं सिख लगायत धर्मले वृहत हिन्दुत्व खाकाभित्रै आफ्नो राष्ट्रिय पहिचान खोज्नु पर्थ्यो। हिन्दुत्व सतहमा आउँदा यसले कुनै धर्मविशेष मात्रकै पहिचानको परिवेश गरेको थिएन। हिन्दुत्व बहुसङ्ख्यक जातिको अवधारणा एवं राष्ट्रवादको कलेबरमा पहिचानको राजनीति थियो। सन् 1919 भयो खिलाफत अभियान अर्थात् इस्लामिक विश्वमा बनाउन गरेको एक अभियान जहाँ भारतीय मुसलमानलाई एकीकृत गरेको थियो। त्यसले सावरकरलाई थप उग्र बनाएको थियो र खिलाफतले एकजुट गराएको मुसलमान एवं जातका आधारमा विभाजित हिन्दू सावरकरलाई लागि खतरा बन्न पुग्यो। अन्तत सन् 1921 हिन्दू महासभा नामक राजनीतिक दलको निर्माण भयो र सावरकर महासभाको अग्रणी नेता बने। जेलबाट छुटे लगत्तै सावरकरको हिन्दुत्वको भाष्यक्रम समावेशी भयो र मुसलमानप्रति बढी देशपूर्ण बन्न पुग्यो। सन् 1963 सावरकरले सिक्स ग्लोरियस एफेक्ट्स अफ इन्डियन हिस्ट्री पुस्तकमा मुसलमान एवं इसाईहरूको हिन्दू धर्मलाई मास्न खोजेको लेखेका थिए। उनले भारतमा द्वितीय विश्वयुद्धको बेलाका जर्मन जापान र एवं इटालीमा झैँ सत्तावादी शासन हुनुपर्छ भनेर पनि पैरवी गरेका थिए। सावरकरले कार्यपालिका एवं सेनामा रहेका मुसलमान सम्भावित देशद्रोही हुन् र त्यसकारण यी निकायमा मुसलमानको संख्या नियन्त्रण हुनुपर्ने मत पनि राखेका थिए र यसरी सावरकरको विचारधारा समकालीन हिन्दू राष्ट्रवादको जग बन्न पुग्यो। सन् 1925 मुम्बई नजिक केशव बलिराम हेडगेवारको उदय भयो र उनले राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसको स्थापना गरे। अहिले आरएसएस सत्तारूढ दल भाजपाको छाता सङ्गठन हो। सन् 1940 यो सङ्गठन 6 लाख स्वयंसेवक पुगिसकेको थियो र अहिले यो सङ्ख्या 50 लाखभन्दा बढी रहेको छ। मोदीको नेतृत्वमा रहेको हिन्दू राष्ट्रवादलाई
मूलधारमा स्थापित गरेको छ र अहिले हिन्दू राष्ट्रवादीहरूले महत्त्वपूर्ण क्याबिनेट एवं मन्त्रीस्तरीय पदहरू ओगटेका छन्। आरएसएसलाई राजनीतिक दलका रूपमा दुई पटक प्रतिबन्ध लगाएको थियो। पहिलो प्रतिबन्ध सन् 1948 आरएसएसका पूर्व सदस्य नाथराम गोडसेले महात्मा गान्धीको हत्या गरेपछि लगाएको थियो भने दोस्रो प्रतिबन्ध अयोध्यामा बाबरी मस्जिद भत्काएपछि सन् 1992 लगाएको थियो। मस्जिद भत्काएपछि भएको राष्ट्रवादको दङ्गामा करिब 1000 बढी मानिस मारिएका थिए। मारिनमा अधिकांश मुसलमान थिए। हिन्दू राष्ट्रवादीहरू मस्जिद भत्काएको स्थानलाई भगवान रामको जन्मभूमि मान्छन्। सन् 2019 भारतको सर्वोच्च अदालतले पनि हिन्दू राष्ट्रवादीको पक्षमा फैसला सुनायो र विवादित भूमिमा राम मन्दिर निर्माण गर्ने अनुमति दियो। पहिलो प्रतिबन्धपछि सन् 1991 आरएसएस र महासभाले आफ्नै राजनीतिक दल भारतीय जनसङ्घ हालको भाजपाको पूर्वाधिकारी दलको स्थापना गर्यो। एकताबद्ध हिन्दू राष्ट्रका निम्ति जनसङ्घले भारतका सबै अल्पसङ्ख्यकलाई भारतीयकरण गर्न मञ्च बनायो र दक्षिण एसियामा शताब्दीदेखि मुसलमानलाई एक भिन्न पन्थको समुदाय तथाकथित तल्लो जातका रूपमा हेरिन्थ्यो तर निर्मूल गर्नुपर्ने बाहिरी शत्रुका रूपमा कहिले हेरेको थिएन। तर सावरकरको यो मतलाई मानिँदैन थियो। उनी विभिन्न हिन्दू समूहलाई एकीकृत गरेर मुलुकलाई बाहिरी अतिक्रमणबाट जोगाउन चाहन्थे। सावरकरको आधारभूत मान्यता भाजपाको सन् 2014 घोषणापत्रको जग रहेको थियो जसले उपेक्षा भएको हिन्दू राष्ट्रको पार्टी एजेन्डालाई पुनः उठान गरेको थियो र भारतको संविधानमा धर्मनिरपेक्षता उल्लेख गरेको छ। तर सन् 2019 आम चुनावमा भएको भाजपाको फिर्ती भारतमा आधारभूत परिवर्तन हुने र हिन्दू पहिचान स्वीकार हुने सम्भावना बढेर गएको छ। सन् 2024 हुने आम चुनावसम्ममा राम मन्दिर बनिसक्ने अपेक्षा गरेको छ र मस्जिदको भग्नावशेषमा बनेको मन्दिर त्यसले ल्याएको उत्सव भारतको रूपान्तरको प्रतीक बन्नेछ। द कन्भर्सेसनबाट यो नयाँ पत्रिकाले साभार गरेको थियो भने यसको लेखिका चाहिँ के अरे सभा 70 हुनुहुन्छ। सभा 70 इन्स्टिच्युट अफ ओल्ड पोलिटिक्स राज्य एवं राष्ट्रिय सुरक्षा विषयमा विद्यावारिधी गरिरहेकी छन् र यो चाहिँ विशेष गरी कसरी अहिले विशेष गरी नेपाल र इन्डियामा हिन्दूवादीहरूको एकदमै बोलवाला भइरहेको छ भनेर यो आर्टिकल अहिलेको सन्दर्भमा मिल्ने गरी लेखेको छन्। र प्रिय दर्शकहरू, अहिले नेपालमा पनि राष्ट्रिय जनगणना भइरहेको छ। राष्ट्रिय जनगणनामा हामी इसाईहरूले पहिले इसाई भनेर लेखिन्थ्यो भने अहिले अब क्रिस्चियन भनेर लेख्नुपर्ने भएको छ। र जे भए पनि यो धर्मको महल 5 हामीले क्रिस्चियन भनेर लेखौँ भनेर म तपाईँलाई जानकारी गराउँछु। र विशेष गरी यो आर्टिकल कस्तो लाग्यो प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।